कांग्रेसमा त्यस प्रकारको सोच विचार चिन्तन केही पनि छैन. उसले सरकार सत्तामा पुग्ने र टिकाउने बाहेक केही पनि थाहा पाउँदैन. अरू कुरा थाहा पाउनु छोड्यो. काङ्ग्रेस अब पहिलेको काङ्ग्रेस तपाईँहरूले खोजेर भेटिँदैन अहिले. थोत्रो काङ्ग्रेससम्म जान्छ कि जान्दैन म भन्न सक्दिनँ, किनभने यो खरानीको डल हो. यो सुको भने पनि फुट्छ, भिज्यो भने पनि फुट्छ. खरानीको डल्लोको विशेषता के हुन्छ भने सुक्यो भने फुटिहाल्छ, फुट्छ भनेर भिजाउनु पनि फेरि फुट्छ. दलले यस्तो उस्तो गठबन्धनको यो खेलमा हामी सधैँ छैनौँ. हामी मिसन 84 छौँ. मिसन 84 भनेको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्नु छ, निर्णायक शक्तिको रूपमा विकास गर्नु छ. राष्ट्रियता कमजोर भयो, सुशासन र विकास कमजोर भयो, त्यसलाई सुदृढ गर्नु छ. जनतामा निराशा पलायो, काम राम्रो हुन नसक्छ, निराशा पलाउने हो. सक्छ संविधान संशोधन, तर हामीसँग त्यो स्ट्रेन्थ पुग्दैन जेमा संविधान संशोधन गर्नुपर्ने हो. त्यस कारण हामी अहिले संविधान संशोधनको पनि चर्चा गर्दैनौँ. बटम लाइन भनिराखेका छैनौँ, तर राजीनामा त गर्नु पऱ्यो नि त. उहाँहरूले आफैले बनाएको, सरकारले आफ्नै क्याबिनेटले बनाएको समितिले, क्याबिनेट मन्त्रीको मन्त्री दोषी हो. क्याबिनेट मन्त्रीको दोषले गर्दाखेरि यत्रो मान्छे मर्ने खालको घटना भयो. मन्त्रीको दोष हो भनेपछि मन्त्रीले राजीनामा गर्नु पर्दैन. फेरि निर्लज्ज भएर चाहिँ झन्डा हल्लाएर हिँड्ने, छिटै पास गर्नुपर्छ, छिटो पास गर्नुपर्छ. पास त अनि एमाले सहमति नगरे होइन, एमाले सहमति नगर्ने भन्ने कुरा हुन्छ र सबैले सहमति गर्नु पऱ्यो नि. एमाले भनेको चाहिँ अरूले मान्न नहुने, ठिक कुरा चाहिँ मान्न नहुने, बेठिकमा चाहिँ एमाले सहमति गर्नुपर्ने भन्ने तपाईँले भन्न खोजेको हो. भने एमाले सहमति नगर्ने भन्ने किन? सहमति हुनु पऱ्यो, पाठ गर्नु पऱ्यो.